नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म संज्ञा अधिकारी। अब तपाईँको ध्यान हामीतिर। कैलालीको धनगढीका महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले क्रिस्टल मोती गहना तथा चुरामा कडाई भर्ने 15 दिने तालिम धनगढी उपमहानगरपालिकामा जारी रहेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 8 स्थित महाराजा हलमा महिलाहरूलाई गरिबी निवारण तथा रोजगार सृजनाका लागि लघु उद्यम विकास तालिम दिइरहेको वडा कार्यालयले जनाएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष नारायण बरालले बेरोजगार महिलाहरूलाई सिपमूलक तालिम दिएर आर्थिक र सामाजिक रूपमा आत्मनिर्भर बनाउने उद्देश्यले तालिम सञ्चालन गरेको बताउनुभयो। कृषिको खेती गर्नेको कृषिको रुचि छ कि, माला बनाउनेको माला छ कि, सिलाइ कटाइ गर्नेको सिलाइ कटाइ छ कि, अथवा कम्प्युटर चलाउनेको कम्प्युटर उद्घोष गर्नेको उद्घोषतिर छ कि, यो हेरेर छान्न सक्यौँ भने हामीले दिएको तालिम र उसले लिने इच्छा अनुसारले पनि एकदम उपलब्धिमूलक तालिम हुन्छ। यसमा हामीले ध्यान दिनुपर्छ र त्यही किसिमले अहिले पनि वडामा मैले छनौट गर्दाखेरि लगभग 50 यसमा निवेदन परेको थियो र 50 छनौट गरेर मैले 40 पछिल्लो समय क्रिस्टल मोती मालाको माग धेरै भएकाले महिलाहरूलाई क्रिस्टल मोती गहना तथा चुरामा कडाई भर्ने तालिम दिइरहेको प्रशिक्षक ज्योति चौधरीको भनाइ छ। यस्तो मालाहरू हारहरू विदेशबाट ल्याउँछन्, अब टाढाबाट ल्याउँछन्, काठमाडौँसम्मबाट ल्याउँछन्। अब यहाँ बनेपछि त यति टाढाबाट ल्याउनु पर्दैन नि हामीहरूलाई, अनि सजिलो पनि हुन्छ, अनि आफ्नो सिप कला पनि बढ्छ यस्तो बनाएर। महिलाहरूलाई आर्थिक रूपमा सशक्त बनाउन यस्ता किसिमका तालिमहरू निकै महत्त्वपूर्ण रहेको प्रशिक्षक तोरण थापा केसीको तर्क छ। मार्केट अब अहिले पनि मोतीको मालाको मार्केटहरू धेरै छ सबै ठाउँमा, नेपालभरि नै भनौँ न। अब हामी भर्खर सिक्दैछौँ, सिकौँ, राम्रोसँग बसिसकेको छैन। बसिसक्यो भने हामी अब यहाँ सिकेर गयो, हाम्रो टोलमाको समूह छ, समूहहरूलाई सिकाएर अनि समूहमा सबै समूह मिलेर अब बजारमा राम्रो मार्केट छ भनेपछि चाहिँ हामी बनी बनाएर तालिम सम्पन्न भएपछि तालिममा सहभागीहरूले अरू महिलाहरूलाई पनि तालिम प्रदान गर्ने भएका छन्।